नमस्कार। अनलाइन क्लासमा म गोविन्द प्रसाद पौडेलको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूसँग म क्लास 11मा गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत जर्नल भाउचर फर बजेट एक्सपेन्डिचर अन्तर्गत उपस्थित भएको छु। योभन्दा अघिल्लो क्लासमा यहाँहरूलाई मैले जर्नल भाउचरसँग सम्बन्धित केही नियमहरूको कुरा गरेको थिएँ। यहाँहरूले त्यो नियमलाई राम्ररी विचार गर्नु होला भनेकै थिएँ र विचार पनि गर्नुभयो होला। तसर्थ म जर्नल भाउचर फर बजेट एक्सपेन्डिचर अन्तर्गत दुईवटा इक्जाम्पल लिएर उपस्थित भएको छु। यो इक्जाम्पल अनुसार हामी जर्नल भाउचर तयार गर्दा कसरी गर्ने त भन्ने कुरा तपाईहरुलाई सिकाउन खोज्यौं। अब गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत जर्नल भाउचर प्रिपेयर गर्दा यहाँहरूले प्रिन्टेड फर्मेट युज गर्नुहुनेछ। इक्जाममा तपाईहरुले यो चाहिँ किनेर लिएर जानुपर्ने छ र यस्तो एउटा ट्रान्ज्याक्सनलाई एउटा भाउचरमा भर्नुपर्ने छ। जस्तो तपाईहरुसँग 4 वटा ट्रान्ज्याक्सन आएको छ भने त्यो 4 वटा ट्रान्ज्याक्सनलाई अलग-अलग 4 वटा फर्मेटमा भर्नुपर्ने हुन्छ। तसर्थ तपाईहरुसँग भाउचर भित्र यहाँ स्पेस धेरै छ भन्दैमा दोस्रो ट्रान्ज्याक्सनलाई पनि त्यसैमा नलेखिदिनु होला। र यो स्ट्यान्डर्ड फर्मेट हुने हुनाले मैले यहाँ अलरेडी तयार पारिसकेको छु। पहिले त हामी यो क्वेशनतर्फ लागौं र क्वेशनलाई बुझेर अनि त्यसपछि यहाँ के भर्नुपर्छ त्यो पनि बुझेर अनि हामी सल्युसनतिर लागौँला। जस्तो on Bhadra 25 a check of ₹10,000 was issued for payment of office rent. अफिस रेन्ट भुक्तानी गर्नका लागि 10,000 को चेक भाद्र 25 मा जारी गरियो। अब चेक 10,000 को हामी भुक्तानी गर्दै छौं केका लागि भन्दा अफिस रेन्टका लागि हामीले पैसा तिर्दै छौं। यहाँहरुलाई पुरानो कुरा पनि अवगत रहोस् किनकि नेपाल सरकारको नयाँ सृष्टा प्रणाली अन्तर्गत जहिले पनि कारोबारहरू बैंक मार्फत हुन्छन्, अर्थात नेपाल राष्ट्र बैंक थ्रुबाट हुन्छ। जस्तो सरकारले रकम प्राप्त गर्छ भने नेपाल राष्ट्र बैंकमा जम्मा हुन्छ र सरकारद्वारा कसैलाई भुक्तानी गरिन्छ भने नेपाल राष्ट्र बैंकबाट नै भुक्तानी गरिन्छ। तसर्थ दिने र लिने क्रममा नेपाल राष्ट्र बैंकलाई नै हामी जर्नल भाउचरमा उल्लेख गर्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै अब यो फर्मेट भित्र कहाँ के लेख्नुपर्छ त भन्ने कुरातर्फ विचार गरौँ। जस्तो अहिले हामीलाई यहाँ अन भाद्र 25 लेख्यो, यहाँ कुन अफिसको, कुन डिपार्टमेन्टको, कुन मिनिस्ट्रीको भनेर यहाँ लेखेको छैन। तसर्थ हामी के गर्ने भयो भने नेपाल गभर्नमेन्ट डट अफिस डिपार्टमेन्ट मिनिस्ट्री लेखेका छ, यहाँनिर कुन अफिसको भन्ने कुरा नभएको हुनाले हामी यहाँ अहिले केही पनि लेख्न मिल्दैन। त्यसपछि जर्नल भाउचर नम्बर, जर्नल भाउचर नम्बरमा यहाँ तपाईहरुले कतिवटा भाउचरहरू बनाउँदै जानु भएको छ त्यसैलाई सिरियल नम्बर लेख्नु हो। अब 1 2 3 लेखे पनि 001 002 003 लेख्ने चलन छ। त्यही भएर यहाँनिर हामी 001 लेखिदिन्छौं। पहिलो हाम्रो जर्नल भाउचर हो। त्यस्तै गरी डेट लेख्ने बेलामा हामी कुन डेटमा कुन डेटको ट्रान्ज्याक्सन बनाउँदै छौं यो डेटलाई यहाँ हामी लेख्छौं। अनि यो भन्दा पछि फर्मेटमा हो। कोड नम्बर, हामीसँग कोड नम्बर लेख्नु केही पनि पर्दैन। पर्टिकुलरमा जसरी तपाईहरुले जर्नल एन्ट्री बनाउनुहुन्थ्यो त्यसै गरी जर्नल भाउचरमा डेबिट क्रेडिट के जान्छन्, कुन पक्ष हुन्छ त्यसलाई लेख्नुहुन्छ। लेजर फोलियो नम्बर लेखिन्छ। अब त्यो लेजर फोलियो नम्बर हामीसँग अहिले हुँदैन। त्यो रियल लाइफमा तपाईहरुले कुनै पनि बिजनेसको कुनै पनि अफिसको चाहिँ तपाईहरुले रेकर्ड गर्दै हुनुहुन्छ भने अनि त्यो लेजरमा कहाँ पोस्टिङ हुन्छ त कुन पेजमा यसलाई देखाइन्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यो अहिले यहाँ छैन। त्यस्तै बजेट हेड नम्बर भनेको कुरा यो गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत मेन हो। तपाईहरुले जर्नल भाउचर स्टार्ट गर्नुभन्दा अघिल्लो च्याप्टरमा हामीलाई बजेट हेड नम्बरको लागि डिफ्रेन्ट ट्रान्ज्याक्सनहरु, डिफ्रेन्ट आइटमहरु दिएको हुन्छ र त्यही अनुसार न्यू कोड, ओल्ड कोडहरु दिएको छ। र त्यो कोडहरु मध्ये तपाईहरुले के विचार गर्नुपर्ने भने जुन इम्पोर्टेन्ट हुन्छ ती इम्पोर्टेन्ट कोडहरुलाई तपाईहरुले याद पनि गर्नुपर्ने हुन्छ। र अब यहाँनिर तपाईहरुले बजेट एक्सपेन्डिचर सँग सम्बन्धित कोड नम्बर लेख्नुपर्ने छ जुन 5 वटा अंकको हुन्छ। अनि त्यस्तै डीआर मा कति अमाउन्ट र सीआर मा कति अमाउन्ट। अब डीआर र सीआर को अमाउन्ट त तपाईहरुलाई थाहा छँदैछ, जर्नल एन्ट्रीमा जस्तै दुवै साइडमा बराबर हुनुपर्छ। अब रिसिप्ट नम्बर हामीले प्राप्त गर्ने बेलामा
कुन नम्बर अर्थात् कुन स्लिप प्राप्त गरेका थियौँ या कुन रिसिप्ट नम्बर युज भएको थियो भन्ने कुरा क्वेसनमा दिएको भए हामी त्यसलाई लेख्छौँ। त्यस्तै एमाउन्ट रिसिप्ट हामीले एमाउन्ट प्राप्त गरेका छौँ भने यहाँनिर लेख्छौँ र यो लेख्ने बेलामा वर्डमा लेख्नुपर्ने हुन्छ। त्यस्तै सबमिटेड बाई कसले सबमिट गर्यो त, अब यो सबमिट गर्ने व्यक्तिको नाम हामी आफूले एजुम गरेर राखिदिँदा हुन्छ, क्वेसनमा दिएको हुँदैन। अनि त्यस्तै पोस्ट, अब सबमिट गर्ने व्यक्ति को हो त, खास गरी यो जर्नल भाउचरहरू बनाउने काम एकाउन्टेन्टको हुने हुनाले यहाँनिर हामी पोस्टमा एकाउन्टेन्ट भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै डेट भनेको कुन डेटमा सबमिट गर्यो त, सबमिट गर्ने डेट पनि लेखिन्छ। अब अहिलेको ट्रान्ज्याक्सन अहिलेको यो क्वेसन अनुसार हामी यहाँ डेट भनेर भाद्र 25 भएको हुनाले जहाँ डेट छ त्यहाँ हामी यही भाद्र 25ले नै काम चलाउँछौँ। अरू रियल लाइफमा हुन्थ्यो भने रियल हामी अफिसहरूमा काम गर्थ्यौँ भने त्यति बेला कहिले प्रिपेयर गरियो, कहिले त्यसलाई सबमिट गरियो अनि कहिले त्यसलाई एप्रुभ गरियो भन्ने डेटहरू अलग अलग हुन्छ। अब सँगसँगै अर्को साइडमा चेक नम्बर, कुन चेकद्वारा भुक्तानी गरिएको हो त, चेक नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि त्यस्तै चेक एमाउन्ट, चेक एमाउन्ट भनेको हामीले पेमेन्ट गरेको, जस्तो अघि हामी यदि रिसिभ भएको छ भने यहाँनिर रिसिभ भएको एमाउन्ट लेख्छौँ, पेमेन्ट भएको छ भने यहाँ चेकको एमाउन्ट्स लेख्नुपर्ने हुन्छ। अनि एप्रुभड बाई, अब एप्रुभ कसले गर्दैछ त्यो व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। अब त्यो नाम क्वेसनमा नदिने हुनाले हामी आफैले मिस्टर एक्स, मिस्टर वाई, मिस्टर ए, मिस्टर बी जे पनि एजम्सन गर्न पाइन्छ। त्यस्तै पोस्ट, पोस्ट भनेको एप्रुभ गर्ने को हो त, जस्तो एकाउन्टेन्टले सबमिट गर्छ भन्दैछौँ, एप्रुभ कसले गर्ने त भन्दा अब डिपार्ट हेडले हुनसक्छ, अफिस हेडले हुनसक्छ, त्यो हामी यहाँ लेख्छौँ। सँगसँगै डेट, अघि पनि मैले भने डेटको ठाउँमा हामी सबै ठाउँमा यही भाद्र 25 लेखेर काम चलाउँला, किनकि रियल लाइफमा रियल अफिसहरूमा काम गर्ने बेलामा हाम्रो डेट अलग अलग हुन्छ। यहाँ एउटा मात्रै डेट दिएको हुनाले त्यसैलाई हामी लेख्छौँ नै। अब यो ट्रान्ज्याक्सनका आधारमा हामी जर्नल भाउचर प्रिपेयर कसरी गर्ने त, त्यहाँ जाउँ। क्वेसन तपाईँहरूलाई अघि पनि मैले भने अफिस रेन्ट हैन, कार्यालयको भाडा रु 10,000 चेकद्वारा भुक्तानी गरियो भनेको छ। अब चेकद्वारा नभने पनि जर्नल भाउचर अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क थ्रुबाट नै हुने हुनाले हामी नेपाल राष्ट्र ब्याङ्कलाई नै देखाउनु पर्ने हुन्छ, अर्थात् नेपाल राष्ट्र ब्याङ्कलाई एउटा पक्ष मान्नुपर्ने हुन्छ। जस्तो हेरौँ, अब रेन्ट भुक्तानी गरियो, रेन्ट भुक्तानी गरियो, रेन्ट भनेको खर्च हो, नोमिनल एकाउन्ट अन्तर्गत आउँछ। नोमिनल एकाउन्टमा हामी के भनेका छौँ भने अल एक्सपेन्सेस एन्ड लसेस आर डेबिट भनेका छौँ। त्यसो भने अफिस रेन्ट भनेको के हो त भन्दा खर्च हो, खर्चलाई हामी डेबिट गर्नुपर्ने हुनाले यहाँनिर हामी डिआर, रेन्ट भनेको बजेट एक्सपेन्डिचर हो, बजेट एक्सपेन्डिचर भएको हुनाले नै यसको यहाँनिर हामी बजेट एक्सपेन्डिचर बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ। अब डिआर बिई बजेट एक्सपेन्डिचर रेन्ट लेख्यौँ हामी, अनि सिआर नेपाल राष्ट्र ब्याङ्क। अब नेपाल राष्ट्र ब्याङ्कले तिर्नु पर्यो, किन भन्दा रेन्ट अफिस रेन्ट भुक्तानी गरियो भनेपछि नेपाल राष्ट्र ब्याङ्क थ्रुबाट नेपाल सरकारले भुक्तानी गर्ने हुनाले यहाँ भुक्तानी गरेको हुनाले क्रेडिट साइडमा नेपाल राष्ट्र ब्याङ्कलाई देखाइएको हो। दुवैतर्फ हामी 10,000 देखाउँछौँ, 10,000। अनि यहाँहरूलाई थाहा छँदैछ नेरेसन पनि लेख्नुपर्ने हुन्छ, बिङ पेमेन्ट अफ अफिस रेन्ट थ्रु चेक भनेर लेखिदिन्छौँ हामी। अब रेन्टको लागि यहाँहरूलाई थाहा छँदैछ कोडहरू हामी चाहिँ बुकहरूमा पनि दिएको हुन्छ, त्यसलाई विचार गरेर लेख्नु होला। यसको रेन्टको कोड 22121, यो 5 अङ्कको कोड नम्बर हुन्छ, त्यो कोड नम्बरलाई विचार गरेर यहाँ राख्नु होला। अनि यसरी हामी जर्नल भाउचर प्रिपेयर गरिसकेपछि
हामीले यहाँ भर्नुपर्ने कुराहरूलाई विचार गरौँ। जर्नल भाउचर नम्बर भनेको छ भने अब हामीले प्रिपेयर गरेको यो पहिलो भाउचर हो, तसर्थ 001। अब 1 मात्रै लेखे पनि हुन्छ, लेख्ने चलन त्यस्तो भएको हुनाले हामी त्यो लेख्यौँ। र भाद्र 25 डेटमा भाद्र 25। अब अहिले नेपाल सरकारले प्राप्त गरेको रकम हो या भुक्तानी गरेको रकम होमा क्लियर हुनु पर्यो। जस्तो रेन्ट तिर्यो, नेपाल सरकारले रेन्ट तिरेको छ भने त्यो तिरेको रकम हो। त्यसो भने हामी यहाँ एमाउन्ट रिसिभमा लेख्न पाइँदैन। कहाँ लेख्नु पर्यो? चेक एमाउन्ट अथवा पेमेन्ट साइडमा। यो साइडमा हामी देखाउनु पर्ने हुनाले चेक नम्बर छैन, अहिले हामी केही पनि लेख्दैनौँ। अब चेक एमाउन्ट भनेको 10,000 रुपिज ओन्ली, 10,000 रुपिज लेख्दा हुन्छ। यहाँ हामी केही लेख्दैनौँ। अब सबमिटेड बाइ, कसले सबमिट गर्यो त भन्दा अब यहाँ एजम्सन गर्नु हो, मिस्टर यक्स भनेर मैले एजुम गरिदिएँ। अब मिस्टर यक्स को हो त भन्दा उसको पोस्ट के हो त भन्दा यो सबमिट गर्ने काम एकाउन्टेन्टले गर्ने हुनाले यहाँनिर हामी एकाउन्टेन्ट लेख्छौँ। डेटको ठाउँमा हामी अघि पनि भन्यौँ त्यो भाद्र 25। यहाँ पनि डेटमा हामी भाद्र 25 लेख्छौँ। अनि यो साइडमा एप्रुभड बाई, अब एउटै नाम नलेखिदिनु होला। मिस्टर यक्सले सबमिटेड गरेको हो भने त्यसलाई एप्रुभड अर्को कुनै व्यक्तिले भनौँ, मिस्टर वाई लेखे पनि हुन्छ, मिस्टर ए लेखे पनि हुन्छ, मिस्टर बी लेखे पनि हुन्छ। त्यो लेख्दा केही फरक पर्दैन किनकि क्वेसनमा हामीसँग नाम छैन। अनि पोस्ट भनेको अब यो एप्रुभ गर्ने पक्कै पनि एकाउन्टेन्टले सबमिसन गरेको छ भने त्यसलाई एप्रुभ गर्ने काम डिपार्ट हेडको वा अफिस हेडको हुन्छ। तसर्थ यहाँनिर मैले हेड अफ द डिपार्टमेन्ट वा अफिस हेड जे लेख्दा पनि हुन्छ, अफिस हेड। यो ट्रान्ज्याक्सन खास गरी बजेट एक्सपेन्डिचरसँग सम्बन्धित छ। रेन्ट भनेको बजेट एक्सपेन्डिचर हो, अफिस रेन्ट, हाउस रेन्ट यिनीहरू बजेट एक्सपेन्डिचर हुन्। फर्निचर पर्चेजहरू छ भने त्यसलाई पनि अफिस एक्सपेन्डिचर अन्तर्गत राखिन्छ। तसर्थ हामी यसरी बजेट एक्सपेन्डिचरसँग सम्बन्धित क्वेसन आयो भने रेन्ट भुक्तानी गरेको खर्च हो, खर्चलाई हामी डेबिट गर्नुपर्ने हुन्छ। तर जस्तो हामी पैसा गयो किनकि रेन्ट तिर्यो भने त क्यास जान्छ, तर क्यास नेपाल राष्ट्र ब्याङ्क मार्फत जाने हुनाले क्रेडिट साइडमा नेपाल राष्ट्र ब्याङ्कबाट 10,000 ब्यालेन्स घट्यो भनेर क्रेडिट गरेका हौँ। यो ट्रान्ज्याक्सन जस्तै गरेर हामी दोस्रो ट्रान्ज्याक्सनमा जाउँ। दोस्रो ट्रान्ज्याक्सन पनि मैले इक्जाम्पल स्वरूप लिएको छु। पर्चेज अफ क्यालकुलेटर फर ₹500 एन्ड रिपेयर अफ कम्प्युटर फर ₹1500 वाज पेड थ्रु चेक नम्बर 00127। जस्तो अघि हामीलाई कता चेक नम्बर लेख्नुपर्ने थियो, यो चेक नम्बर लेख्ने ठाउँमा अघिको क्वेसनमा इक्जाम्पलमा थिएन, तसर्थ लेखेनौँ। र अबको क्वेसन सल्युसन गर्ने बेलामा यो चेक नम्बर पनि लेख्नुपर्ने हुन्छ। र यो डेट छ भाद्र 27 को। फेरि यसै गरेर हामी अर्को फर्मेट बनाउनु पर्ने हुन्छ। अरू माथिका कुराहरू सबै सेम नै हुन् हैन। तसर्थ म यहाँ जर्नल भाउचर नम्बरदेखि स्टार्ट गरेँ, माथि चाहिँ नेपाल गभर्मेन्ट अफिस डिपार्टमेन्ट मिनिस्ट्री, यहाँनिर हामी डेट लेख्नुपर्ने हुन्छ। फर्मेट सेम यही फर्मेट, तपाईँहरूले प्रिन्टेड फर्मेट लिएर जानुपर्ने हो। कोड नम्बर अनि पर्टिकुलर लेजर फर यो नम्बर, बजेट एक्सपेन्डिचर बजेट हेड नम्बर अनि डिआर र सिआर, डिआर रुपिज एन्ड सिआर रुपिज। यो हाम्रो ट्रान्ज्याक्सन लाई जर्नल भाउचरमा सो गर्नको लागि हामीलाई यस्तो फर्मेट प्रिन्टेड नै हुन्छ। सँगसँगै यो कुराहरू पनि क्वेसनमा दिएको हुन्छ।
अब यो कुराहरू पनि जस्ताको त्यस्तै नै लेख्नुपर्ने हामी। जस्तो रिसिभ नम्बर रिसिभ गरेको भए लेख्छौँ हामी। यो साइडमा चेक नम्बर अनि एमाउन्ट रिसिभ भएको छ भने यहाँनिर लेख्छौँ हामी। अर्कोतिर चेक एमाउन्ट अनि सबमिटेड बाई अनि सबमिट गर्ने व्यक्तिको पोस्ट अनि डेट र अर्को साइडमा एप्रुभ्ड बाई अनि एप्रुभ गर्ने व्यक्तिको पोस्ट अनि डेट। यो हाम्रो फर्मेट हो। यो फर्मेटमा आधारित भएर माथिको क्वेसनलाई सल्युसन गर्दा पहिले त हामी क्वेसन बुझौँ। पर्चेज अफ क्यालकुलेटर भनेको अफिस मेटेरियल अन्तर्गत पर्छ हैन, अफिसको लाइट मेटेरियल अन्तर्गत पर्छ। अब तसर्थ यसलाई अफिस रिलेटेड एक्सपेन्डिचर अन्तर्गत मानिन्छ। फर ₹500 एन्ड रिपेयर अफ कम्प्युटर फर ₹1500 वाज पेड थ्रु चेक नम्बर 00127 अन भाद्र 27। अब सबभन्दा सुरुमा त हामीले यसमा पनि यहाँनिर माथि डिपार्टमेन्ट अफिस केही पनि नदिएको हुनाले यहाँ अहिले केही लेख्दैनौँ। जर्नल भाउचर नम्बर भनेको अघि हामी 001 लेखेका थियौँ भने यो हामी दोस्रो ट्रान्ज्याक्सन बनाउँदैछौँ तसर्थ 002। अनि यहाँनिर डेट लेख्दा अब हामी भाद्र 27 को लेख्छौँ। भाद्र 27। अब जाउँ। जस्तो पर्चेज अफ क्यालकुलेटर, हामी क्यालकुलेटर किन्यौँ भने क्यालकुलेटर किन्नु भनेको अफिस रिलेटेड एक्सपेन्सेस अन्तर्गत पर्ने हुनाले यहाँनिर हामी डिआर बजेट एक्सपेन्डिचर बिई अफिस रिलेटेड एक्सपेन्सेस एउटा भयो, यो खर्च हो त्यही भएर डेबिट गऱ्यौँ। त्यस्तै रिपेयर अफ कम्प्युटर भनेको छ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट अन्तर्गत पर्छ। त्यसको पनि अलग्गै हाम्रो त्यो कोड नम्बर सहित त्यसलाई चाहिँ के लेख्ने भनेर त्यहाँ बजेट हेड पनि लेखेको हुन्छ। अनि त्यो बजेट हेड त्यहाँ बुकमा जे प्रिन्ट भएको छ त्यही प्रिन्ट नै हामीले लेख्नुपर्ने हुनाले यहाँ त्यो सम्झिनु पनि पर्छ। अनि डिआर यो पनि बजेट एक्सपेन्डिचर हो तसर्थ बजेट एक्सपेन्डिचर रिपेयर एन्ड मेन्टेनेन्स। अनि यसमा पनि पेमेन्ट गर्ने बेलामा नेपाल राष्ट्र ब्याङ्कको द्वारा नै पेमेन्ट गरिने हुनाले हामीले यहाँ पनि क्रेडिट साइडमा क्रेडिट नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क। अब यसमा एमाउन्टहरु पनि लेख्नु पर्यो, बजेट हेड नम्बर पनि लेख्नु पर्यो हैन। तसर्थ सबभन्दा सुरुमा जाउँ एमाउन्टमा। डिआरबी बजेट रिलेटेड एक्सपेन्सेस भनेको क्यालकुलेटर हो। यो क्यालकुलेटर डिआर साइडमा हामी 500 लेख्यौँ। त्यस्तै रिपेयर अफ कम्प्युटर भन्छ, रिपेयर एन्ड मेन्टेनेन्स भनेको तपाईको 1500 छ। यो दुईटै एक्सपेन्डिचर हो तसर्थ हामी दुईटैलाई डेबिट साइडमा लेख्यौँ र दुईटाको समलाई हामी क्रेडिट साइडमा लेख्छौँ 2000 हुनेको। अनि यो बजेट एक्सपेन्डिचरको बजेट हेड नम्बरलाई पनि लेख्नुपर्ने हुन्छ 22311। 22311 भनेको अफिस रिलेटेड एक्सपेन्सेसको कोड नम्बर हो। त्यसै गरी रिपेयर एन्ड मेन्टेनेन्सका लागि 22212 22212 यो हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सका लागि कोड नम्बर। यो कोड नम्बर बुकहरुमा एभाइलेबल छ, त्यो बुकहरुबाट हेर्नु होला। अनि क्रेडिट साइडमा हामी टोटल गरेर राख्यौं। न्यारेसनमा बिङ
purchase of calculator and repairs of computer expenses paid through check नम्बर 00127 भनेर यसरी न्यारेसन लेखिदिनुहुन्छ। अब यो मात्रै लेख्नु ठुलो कुरा भएन कि यसैको आधारमा फेरि हामी अघि जस्तै गरेर यहाँ पनि फिल गर्नुपर्ने हुन्छ। यहाँ पनि अहिले नेपाल राष्ट्र ब्याङ्क क्रेडिट साइडमा छ, तसर्थ यसलाई पेमेन्ट साइड अन्तर्गत लेख्नुपर्ने हुन्छ। यहाँनिर रिसिप्ट नम्बर अहिले हामीसँग रिसिप्ट केही पनि छैन अनि एमाउन्ट रिसिप्ट पनि भएको छैन, त्यसलाई पनि लेख्दैनौँ हामी। अब सबमिटेड बाई, अघि हामी के लेखेका छौँ, सबमिटेड बाई मिस्टर यक्स लेखेका छौँ। मिस्टर यक्स एउटै व्यक्तिले नै सबमिट गरेको, एउटै लगातारै भाउचर भन्ने बुझ्नु पर्यो। अनि पोस्ट भनेको उसको एकाउन्टेन्ट, अनि डेट भनेको यसमा हामी भाद्र 27 छ क्यारे, भाद्र 27। त्यसै गरी चेक नम्बर, अघिकोमा चेक नम्बर थिएन हामी लेखेनौँ, अहिलेकोमा चेक नम्बर दिएको छ, तसर्थ चेक नम्बरमा 00127। अनि चेक एमाउन्टमा लेख्ने बेलामा हाम्रो चेक एमाउन्ट कति हो त भन्दा 2000 रुपिज। एप्रुभड बाई, कसले एप्रुभ गर्यो त भन्दा मिस्टर वाई एजुम गरेँ मैले। पोस्ट भनेको उसको अफिस हेड र डेट भनेको भाद्र 27। यसरी हामी बजेट एक्सपेन्डिचरसँग रिलेटेड जर्नल भाउचर प्रिपेयर गर्नुपर्ने हुन्छ। जर्नल भाउचरसँग सम्बन्धित अन्य यो बजेट एक्सपेन्डिचरको मात्रै होइन, एडभान्स रिसिभ र एडभान्स गिभन र क्लियरेन्सको कुरा छ त्यसमा पनि, अनि पेटी एक्सपेन्डिचरहरू, स्यालेरी पेमेन्टहरूसँग सम्बन्धित जर्नल भाउचरहरूसँग सम्बन्धित इक्जाम्पलहरू लिएर यहाँहरूसँग अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।